Hi class student. Today I am going to start questions number 8. In the given figure, alongside AB is the diameter and C is the center. A र B भनेको के हो त हाम्रो diameter हो र C भनेको के हो त center हो. If the coordinate of A coordinate कति छ त -8, -4 and C center कति रहेको छ त हाम्रो -6, -4 रहेको छ भने find the coordinate of B र यो B को कोअर्डिनेट कति हुन्छ त्यो हामीले निकाल्नु पर्ने हुन्छ. यो हाम्रो चाहिँ के छ भन्दाखेरि यो A र B को यो मिड पोइन्ट दिएको छ. हाम्रो A र B को मिड पोइन्ट दिएको छ भने हामीले चाहिँ के त यो B2 र Y2 निकाल्नलाई भनिएको छ. सो हेयर लेखौं 8A solution here 1 end point point here 1 end point of diameter, 1 end point of diameter diameter is A minus 8 comma -4 and center and the center is and the center C कति रहेको छ त -6 comma -4. Let other other end point B x2 y2. Now by using midpoint formula हाम्रो x को फर्मुला के हुन्छ x1 plus x2 by 2. त्यस्तै हाम्रो y को फर्मुला y1 plus y2 by 2 और x को हाम्रो सेन्टर भनेको त c छ है. यो x भनेको -6 x1 हाम्रो x1 कतिको छ -8 plus x2 को x2 त्यसपछि 2 और y अब हाम्रो यो c मा y कति दिएको छ त -4 y1 कति छ त -4 plus y2 by 2 और मल्टिप्लाई गर्नुस् -12 6 2 जा 12 -8 plus 2 x2 और 2 4 जा 8 -8 -4 plus y2 और अब हाम्रो x2 इक्वल टू माइनस इटा भने के हुन्छ +8 -12 plus 8 और y2 को y2 माइनस पर्दा भने के हुन्छ +4 -8 plus 4. सो देयरफोर x2 इक्वल टू हाम्रो कति हुन्छ -4 और देयरफोर y2 इक्वल टू कति हुन्छ हाम्रो यो -4 -4. सो देयरफोर x2 y2 इक्वल टू -4 comma -4. यहाँ लेख्छु म hence other find the coordinate of B. Hence the coordinate QN.8 coordinate of B is हाम्रो कति आता -4 आन्सर. त्यस्तै हाम्रो प्रश्न नम्बर B मा पनि त्यस्तै दिएको छ. B 8B solution यहाँ पनि if the center of the diameter is center कति दिएको छ त 2 4 दिएको छ whose 1 end 1 4 हैन दिएको छ. हामी लेखौं here 1 end diameter diameter 1 end diameter of 1 here 1 end diameter here 1 end diameter 1 end point यहाँ छुट्याए हामीले 1 end point 1 end
POINT point of DIAMET diameter. अब हामीले कति दिएको छ त हाम्रो डायमिटर टु इफ द सेन्टर अफ द यो सेन्टर दिएको छ है एउटा हाम्रो यो दिएको छ 1 इंच डायमिटर यो दिएको छ हियर 1 इंच डायमिटर अफ 1 इंच point of diameter कति दिएको छ त हाम्रो 1,2 and CENTR center and the center is C center C. अब यसमा हाम्रो के त C दिएको छैन सेन्टर पनि C पनि दिएको छैन भने सेन्टर सिधै लेखौं 2,4 let other other end point let other end point be x2 y2 मानौ. Now by using distance midpoint formula, now using midpoint formula, x equal to x1 plus x2 by 2 and y equal to y1 plus y2 by 2. अब हाम्रो सेन्टर कति दिएको छ 2,4 यानी कि हाम्रो x भयो y भयो यो 2 equal to x1 हाम्रो यसमा x1 कति छ त 1 plus x2 by 2 र y हाम्रो y कति दिएको छ त 4 र y1 यसमा y1 कति त 2 plus y2 by 2 or multiply गर्नुस् 2 2 जा 4 अनि 1 plus x2 2 4 जा 8 or 2 4 जा 8 2 plus y2 अब हाम्रो कति हुन्छ त or x2 equal to 4 बाट 1 घट्छ 4 minus 1 त्यस्तै हाम्रो or y equal to हाम्रो कति 8 बाट 2 घट्छ 8 minus 2 so therefore y2 y2 x2 equal to 4 बाट 1 घट्यो 3 अनि so therefore y2 equal to 8 बाट 2 घट्छ 6 so therefore x2 y2 equal to 3, 6 hence other end point find the coordinate of other end hence the COORDINAT coordinate of other or THR other end point is 3, 6 answer. So class 8 students हाम्रो क्वेशन्स नम्बर 8 कम्प्लिट भएको छ. अब क्वेशन्स नम्बर 9 मा अर्को भिडियोमा लिएर आउँछु. हस्त धन्यवाद. थ्यांक्स फर वाचिङ.